नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज मेको 5 तारिक हो, पुरा लकडाउन छ दर्शकबिन। मैले भने नि हिजो मेरो लागि त लकडाउन छैन, हमेसा म त हाउसवाइफ हो, मेरो लागि त लकडाउन छ। एनी टाइम एनी सिजन एनी के भन्नु जे गर्दा मेरो त लकडाउनको डाउनै हो। अरू मैले हेर्नुहोस् न, मैले योभन्दा अगाडिको कन्टेन्टमा भनेको थिएँ कि हजुरहरूलाई यो मेरो यो प्लान्ट के भयो हेर्नुहोस् न, 6-7 महिना भइसक्यो यस्तोको यस्तै छ, यसलाई के भयो भनेर मैले आज यो मुनिको रोग के छ भनेर चाहिँ मैले हेर्नु चाहेँ है त साथीहरू, हेर्नुहोस्। अनि साथैमा यो रबर प्लान्ट पनि म रोपेर देखाउने छु। अरू मलाई योभन्दा अगाडिको भिडियोमा कमेन्ट गरेर भन्नुभएको थियो साथीले कि सिस्टर रबर प्लान्ट यो जरा निस्केर पनि हुँदैन भनेर भन्नुभएको थियो। भयो भन्यो नि, हेर्नुहोस् त, अस्ति देखाउँदाखेरि मैले एउटा मात्रै सानो जरा आएको थियो होइन त, हेर्नुहोस् न अहिले कस्तो झुप्पै आएको छ। अनि रबर प्लान्ट लाउँदाखेरि हुँदैन, यो जरा रुट निस्केर पनि निस्किसक्यो भने नि हुँदैन सिस्टर भनेर भन्नुभएको थियो। मरिहाल्छ पोटमा लायो भनेर भन्नुभएको छ उहाँले। म ट्राई गर्छु, जे चिज ट्राई गरेर गल्ती गरिसकेपछि त सक्सेस हुने हो। कसले चाहिँ एकदम पर्फेक्ट भएर निस्किन्छ मनुष्यहरू होइन त, त्यही भएर मैले यो पनि रोप्नु चाहन्छु। अरू पहिला फर्स्ट पिरियड मैले यो देखाउन चाहेँ त, हेर्नुहोस् न के भयो यसको। यो सँगसँगै मैले सबै फ्लावर पोटहरू खाली गरिवरी मैले बिक्री गर्ने लगिसकेँ। त्यो के अरे नर्सरीको भाइले लगिसक्यो, यसको माउ पनि लगिसक्यो, यो मदर प्लान्ट पनि लगिसक्यो। यो बच्चा चाहिँ जस्तोको त्यस्तै भयो, के भयो। अनि म हेर्नु चाहन्छु है त साथीहरू, यसमा के भएछ, किन ग्रोथ भएको छैन। अनि अब यसको साथमा चाहिँ यो अब यसलाई चाहिँ घोप्टाएर चाहिँ मैले यो हेर्नुहोस्, यो मैले पहिला पनि भनेको थिएँ कि हामीलाई बलुवा चाहिन्छ, बलुवाको मात्रा चाहिन्छ। किनभने यो बलुवाले चाहिँ यस्तो पानी तरिनुको लागि अनि जरालाई यस्तो फैलिनुको लागि एकदम सहयोग गर्छ हामीलाई। अनि यो पोहोरदेखिको मैले एकदम राखिराखेको थिएँ बोरामा प्याक गरेर नचिकन। हेर्नुहोस् न, सुँगुरको मल यस्तो भएर यस्तो राम्रो भएछ, हेर्नुहोस् त यो। अरू यो चाहिँ बाहिरबाट लिएको भनौँ न, मैले अर्कै पोटमा चाहिँ माटो र के अरे कोकोपिट मिसाएर राखेको माटो हो है साथीहरू, यो हेर्नुहोस्। अनि यति 3 आइटम छ। अनि साथैमा यो फर्टिलाइजर मल पहिला पनि मैले किने भनेर देखाएको थिएँ, त्यही मल हो यो पनि साथमा मिसाउने छु। अहिले चाहिँ यसमा चाहिँ के भएछ भनेर चाहिँ म यसलाई अनलोड गरेँ है त साथीहरू, हेर्नुहोस्। यसलाई अनलोड गर्छु, के भएर यस्तो भयो थाहै भएन मलाई पनि। क्या कमी रह गई और सुधार करो भन्छ नि साथीहरू, त्यही हो। के चाहिँ भएछ यो प्लान्टलाई म हेर्नु चाहन्छु। हेर्नुहोस् त यस्तो छ, के भयो अब। अनि म यसलाई यस्तो गरेर निकाल्छु है त। यसमा के चाहिँ छ र यस्तो भएको, यस्तरी थाहै भएन। मल माटो पनि हेर्नुहोस् न राम्रै छ, किरा पनि देख्दिनँ। अनि यसमा चाहिँ के चाहिँ रोग लागेर यस्तो भएको दर्शकबिन, हेर्नुहोस् न। ठिकै छ, हेर्दाखेरि किरा पनि छैन, केही पनि छैन।
यस्तो भएको छ कि के हो यो चाम्रो चाहिँ चाम्रो छ यो मुनि के चाहिँ छ यस्तो साह्रो के हो यो आमामा चाम्रो रहेछ नि त यसले होला जानु नदिएको यस्तो हेर त यो के हो यस्तो यो पहिलाको यो रुट हो कि के हो यस्तो ढुङ्गा जस्तो के चाहिँ रहेछ हेर्नुहोस् न साथीहरू हेर्नुहोस् त दर्शकबिन त्यही भएर पो यो यो फैलिनु नसकेको रहेछ हेर्नुहोस् न यो यस्तो त्यो जरा रहेछ छिप्पिएको नछिप्पिएको तरुल जस्तो त्यही भएर यसले चाहिँ ग्रोथ हुनु नदिएको रहेछ है दर्शकबिन यस्तो रही बल्ल थाहा पाएँ यसको कारण त यस्तो हुँदो रहेछ यो नै त भने यो अलरेडी जराहरू पनि भर्खर लाग्दै रहेछ अनि यो बुढो यस्तो यो चाम्रो भएर चाहिँ यो बुढो छिप्पिएको यो बोटको त्यो तरुल जस्तो यसमा त तरुल जस्तो हुन्छ नि त्यसले चाहिँ यसलाई फस्टाउनु नदिएको रहेछ नै त भने हुने रहेछ नि त यो त अब चाहिँ हुन्छ है त पक्कै पनि हुन्छ हेर्नुहोस् यस्तो गरिसकेँ दर्शकबिन मैले अनि यसमा चाहिँ यो तरुलको जस्तो गाँठो भएर चाहिँ छिप्पिएको बुढो किनभने अदुवा रोप्दाखेरि पनि त्यो बुढो अदुवा चाहिँ त्यो पहिला रोपेको माउ अदुवा चाहिँ निकाल्यो भने चाहिँ राम्रो हुन्छ भन्छ नि सायद त्यस्तै होला कि यो प्लान्टलाई पनि छिप्पिएको यस्तो भएर बसेको रहेछ अनि यो त्यही भएर पो ग्रोथ नभएको रहेछ त हेर्नुहोस् त दर्शकबिन अनि अब नै त भने यसमा माटो सबै एभाइलेबल छ यसमा केही पनि छैन हेर्नुहोस् न किरा पनि छैन केही पनि छैन भए पनि म यसलाई अब अहिले लकडाउनको बेलामा त खोइ कस्तो किरा यो के किरा हो यो के यसले त केही गर्दैन किराले त कस्तो हातमा टाँसेको यसले हो त अनि होइन होला कस्तो मेरो हातले टोकिदियो किरा अनि सबै यस्तै ठिकै छ र पनि दर्शकबिन अब लकडाउनको बेलामा मैले फ्लावर पोट पनि छैन केही पनि छैन हजुरहरूले यस्तो खालको यो पोलिथिन बेग यस्तो खालको घरमा त हुन्छ है सबै घरमा होइन मैले धेरै जस्तो यस्तोमा पनि थुप्रै फुलहरू रोपेर प्रशस्तै मात्रामा मैले कलेक्सन गरेर राखेको छु साथीहरू अब यसलाई यस्तो गरिदिनुहोस् यो भित्रीपट्टिबाट यस्तो फोल्डिङ गरेर चाहिँ म यसलाई चाहिँ मलाई यो प्लान्टले साह्रै सताएको छ त्यही भएर मैले यो पोलिथिनमा रोप्नु चाहेँ अरू पोटमा चाहिँ म रबर प्लान्ट रोप्ने छु दर्शकबिन यस्तै गरेर चाहिँ अब यस्तै गरेर पोट बनाउँछु म यस्तो गर्दै हुन्छ हजुरहरूले मैले भने नि वेस्ट चिज केहीहरू फ्याँक्ने चिजहरू छ भने नफ्याँक्नु होला यसरी काम आउँछ भनेर चाहिँ मैले मेरो धेरै जस्तो भिडियो मैले त्यही भन्छु नफ्याँक्नु होला साथीहरू यसरी एउटा फ्लावर राख्ने एउटा पोट त हुन्छ यो एटलिस्ट घरमा मैले त भन्ने हो भने त तेलको कार्टुनमा पनि फुल रोपेको छु मैले पर्चुलेनहरू रोपेको छु भोलि पर्सि देखाउँछु त साथीहरू तेलको कार्टुनमा पनि रोपेको छु प्लास्टिक यो गद्दाको कार्टुनमा पनि अनि त्यसै गरी यसमा यो अलरेडी छ मलहरू रहेछ सबै थोक रहेछ अनि र पनि मैले यसमा पहिला मैले बलुवा मिसाएको थिएन है साथीहरू बलुवा मिसाएको थिएन त्यही भएर मैले मिसाउनु चाहेँ यसरी मिसाउनु चाहेँ बलुवाहरू हमेसा हजुरहरूले चालेर ढुङ्गाहरू केही पनि छैन चालेको बलुवा हो यो घर बनाउँदाखेरि यहाँनिर घर बनाएर चालेर राखेको बलुवा हो यो हेर्नुहोस् भिजेको छ त्यसै गरी यो माटो र यो कोकोपिट मिसिएको पनि म यसमै मिश्रण गरिदिन्छु है त साथीहरू यसरी नै अनि त्यसै गरी मेरो यो सुँगुरको मल पनि घिन नमान्नु होला केही गनाएको पनि छैन केही छैन 2 वर्ष अगाडिको यो मल हो यस्तै गरेर म यसो गरेर मिश्रण गरिदिन्छु हेर्नुहोस् कस्तो राम्रो मल छ हेर्नुहोस् भए पनि म यसमा यो फर्टिलाइजर मल पनि मिसाइदिने छु है त साथीहरू हेर्नुहोस् यो यति मात्रामा मिसाइदिने छु हेर्नुहोस् यो पनि मिसाइदिन्छु अनि यस्तो गरेर सबै बलुवा मल अनि माटो कोकोपिट
अरू फर्टिलाइजर मल सबै मिसाएको छ है दर्शकबिन। हेर्नुहोस् यति राम्रो भयो। अब चाहिँ कसरी नहुँदो रहेछ हेर्छु म पनि। मलाई यस्तो सताएको छ नि यो प्लान्टले। म अझै पनि काटिदिन्छु यसलाई। यस्तो चाम्रो हुँदो रहेछ। यत्तिकै रोप्नेछु। यो अब यसलाई चाहिँ यस्तै गरेर चाहिँ यसरी हालिदिनुहोस्। यो मिश्रण त भइसक्यो। यस्तै गरेर हालिदिनुहोस्। यस्तो गरेर खाँदिन्छ यसरी। यस्तो गरेर अनि भोलि पर्सि हेर्नु होला दर्शकबिन कस्तो हुँदो रहेछ। यसको चाम्रो चाहिँ तल गाँठो भएर बसेको रहेछ। त्यो बुढो गाँठो चाहिँ त्यही भएर यस्तो नभएको रहेछ। अब हेर्नुहोस् अलरेडी जराहरू आइसकेको छ। अनि अब चाहिँ पक्कै पनि हुन्छ ग्रोथ। नै त मलाई बहुत सताएको छ। जस्तोको त्यस्तै भएर यो प्लान्ट नि त यो। तर यो प्लान्टको नाम चाहिँ आएन। पिँडालुको पत्ता जस्तै छ तर अलिकति सेफ चाहिँ अलिक डिजाइन खालको छ के साथीहरू। डिजाइन स्टाइलिसवाला छ यो प्लान्टको। यस्तो राम्रो हुन्छ। एयर प्युरिफाई प्लान्ट हो यो पनि। हामीलाई आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ। यस्तो इन्डोर एभरग्रिन नै हो यो पनि। तर यो प्लान्टको नाम चाहिँ थाहा भएन। यसरी राखिदिएको छु साथीहरू। हेर्नुहोस् अब चाहिँ कसरी हुँदो रहेछ हेरौँ। खबरदार अब हेर्नुहोस् न दर्शकबिन। यो मैले पहिला यस्तो यो गमलामा मैले यो होलमा यो पालमा भनौँ न यो पालमा चाहिँ मैले ढुङ्गाहरू हाल्थेँ। मैले अब ढुङ्गा हाल्नु छोडेको है साथीहरू। त मैले एक्सपिरियन्स मलाई अनुभव भयो कि मेरो चाहिँ ढुङ्गा हाल्दाखेरि त्यो वेल ड्रेन नै हुँदैन। पानी माथि जमेर बस्छ। त्यो ढुङ्गाले गर्दाखेरि ढुङ्गाको चेपचापमा चाहिँ माटो जाँदो रहेछ। माटोले चाहिँ पुरा ब्लक भएर चाहिँ पानी चाहिँ पुरा जमेर बस्ने। अनि जरा कुनेको कारणले मैले चाहिँ यसमा यो ढुङ्गा राख्नु चाहिनै। डाइरेक्ट मैले यत्तिकै यो माटै हालिदिनेछु है त साथीहरू। हेर्नुहोस् यसरी नै डाइरेक्ट माटै नै हालिदिनेछु। यसरी नै अब लकडाउनमा यस्तै मेरो साथीहरूलाई मेरो दर्शकबिनहरूलाई भिडियो देखाउँदै स्वेटरको गार्डनको सबै थोक देखाउँदै बस्नेछु साथीहरू। यसलाई अझै हालिदिनुहोस् यसरी। अनि मेरो साथीले रबर प्लान्ट हुँदैन भन्नु हुँदै थियो। र पनि मैले ट्राई गरेको है साथी। अब तपाईँको कस्तो तरिकाले रोप्नुभयो। मैले रोपेको चाहिँ यस्तो तरिका हो। हेरिदिनु होला। मैले चाहिँ यस्तो तरिकाले रोप्दैछु। छेउछेउमा खात्नुपर्छ। यो पानी हालेपछि यो माटो तल भासिहाल्छ। त्यही भएर मैले यस्तरी भरिभरि हाल्न चाहेँ। यसरी नै अब मैले हेर्नुहोस् रबर प्लान्ट रोप्दैछु है त साथीहरू। हेर्नुहोस् यस्तो गरेर म पानी झ्यालेले पनि एकदम पुरा उ गर्दिनँ। मैले स्प्रेले पानी राख्नेछु यसमा। अब यो हेर्नुहोस् एउटा रबर प्लान्ट चाहिँ यसरी निस्किसकेको छ। हेर्नुहोस् अब मेरो एकजना साथीले हुन्न दिदी यसरी हुन्न भन्नुभएको छ। अब हेरौँ। ट्राई टु सक्सेस भन्छ नि। ट्राई गर्दा गर्दा सक्सेस हुन्छ। अब ट्राई नगरेपछि त कहाँबाट सक्सेस हुन्थ्यो होइन त। हेर्नुहोस् न कता गयो। यसको पनि जरा आएको हो कि के हो नि।
अरूको त जरा भर्खर आएको हो कि नआएको हो कि म त केही थाहै पाइनँ साथीहरू। अब यो रबर प्लान्टको हेर्नुहोस्, रबर प्लान्ट अहिले अप्रिल मे 5 तारिक हो। अहिले गर्मी बेलामा लाउनु होला हजुरहरूले। जाडो बेलामा चाहिँ यस्तो प्लान्टहरू सार्ने काम नगर्नु होला। इन्डोर प्लान्ट चाहिँ सिजनको फुल्ने फुलहरू चाहिँ जाडो बेलामा हुन्छ। यो इन्डोर प्लान्ट चाहिँ गर्मी बेलामा मात्रै हुन्छ है दर्शकबिन। हेर्नुहोस् अहिले मैले यसरी रोपेको छु, यसरी राखिदिएँ है तपाईँले हेर्नुहोस्। यस्तै गरेर यसरी नै राखिदिएँ। हेर्नु होला, यस्तो गरेर अलिक थिचिदिनुहोस् अनि जरा लागेर जान्छ। अनि अब भोलि पर्सि म हजुरहरूलाई देखाउने छु है त। अब यति गरिसकेपछि पानी चाहिँ हाल्नु नबिर्सिनु होला। मैले यो दुईटा प्लान्ट, रबर प्लान्ट र यो अर्को यो पिँडालु जस्तो प्लान्ट यसरी रोपेर देखाउन चाहेँ अहिले लकडाउनको बेलामा साथीहरूलाई। यसरी नै अरू यसमा पनि हेर्नुहोस् न, यस्तो भएको छ बिचाराहरू, दुःख पाएर के यस्तो दुःख पाएको रहेछ। अब चाहिँ एकदम हेल्दी भएर राम्रो भएर आउनेछ यो प्लान्ट साथीहरू। यसरी म धेरै यस्तो दलदली हिलो गरेर राख्दिनँ अहिले फिलहाल। भोलितिर दिन्छु अलिक पानी। अहिले चाहिँ यही स्प्रेले दिनु चाहेँ। हेर्नुहोस् मैले यो जरा लागेको रबर प्लान्ट पनि मैले लगाइसकेँ दर्शकबिन। यसको यो प्लान्टको कमी कमजोरी के रहेछ भनेर मैले अघि देखाइसकेँ। त्यस्तो खालको जरा एकदम चाम्रेर त्यो छिप्पेर त्यो घर तरुल हामीले रोप्दाखेरि कसरी त्यो बुढो त्यो पाक्दैन नि, उसिन्दैन पाक्दैन, त्यो कक्रेर बस्छ नि, त्यस्तै खालको तल रुटमा चाहिँ त्यस्तो भएर बसेको रहेछ। यो प्लान्टको बिमारी के हो भनेर मैले चाल पाएँ। अघि एउटा किरा त थियो तर त्यो किराले त्यस्तो खासै एफेक्ट त गर्दैन, त्यो किरा चाहिँ पक्कै पनि। अनि मैले कमजोरी पक्रेको चाहिँ त्यही हो। मैले त्यो जराहरू काटेर मैले फ्यालेर चाहिँ मैले यो सानो यो पोलिथिन झोलामा चाहिँ मैले रोपेको छु है त साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो दिदीको अहिले लकडाउनको यो हजुरहरूलाई दिएको सल्लाह सुझाउ? लकडाउनमा मैले बसेर हजुरहरूलाई सल्लाह सुझाउ दिएको कस्तो लाग्यो दर्शकबिन? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाउ दिनु होला मलाई। मेरो युट्युब च्यानलमा गएर कमेन्ट लेखी पठाउनु होला। अरू नयाँ भ्युवर साथीहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अरू आफन्त इष्टमित्र छरछिमेकीलाई पनि सेयर गरिदिनु होला है साथीहरू। मन पर्यो भने लाइक दिनु होला। अरू हजुरहरूले समय निकालेर हेरिदिनु भएकोमा, पवित्र दिदीको यो च्यानल हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्नु चाहन्छु म। अरू म फेरि नयाँ भिडियो लिएर आउनेछु। अब बाहिर हेर्नुहोस् न, त्यो पर्चुलोकाहरूको देखाम भनेको पुरा बिहानभरि पानी परेर अहिले त त्यो 12 बजेको फुल भन्छ नि, त्यही भएर ओइलेर गएको छ। अब फेरि नेक्स्ट टाइममा म भिडियो चाँडै अपलोड गर्नेछु। नयाँ भिडियोहरू, नयाँ जानकारीहरू दिनेछु मेरो साथीहरूलाई। अहिलेको लागि म यही समाप्त गर्न चाहन्छु। हस्त नमस्कार। अब दिदी यही बिदा चाहन्छु। थ्याङ्क यू, बाई बाई।